समुदायका लागि सञ्चार युगवाणी नेटवर्क। नमस्कार, युगवाणी मिडिया नेटवर्कको प्रस्तुति बिहानी खबर सङ्गालो युगान्तरमा तपाईलाई स्वागत छ। अनुसार स्वार र प्रज्वल साक्यको आज विक्रम सम्वत 2078 साल असार महिनाको 29 गते मङ्गलबार, त्यसै गरी सन् 2021 जुलाई 13 नेपाल सम्वत 1141 दिल्लाथ्व तृतीया। आज भानु जयन्ती पनि परेको छ। आज सूर्योदय 5:17 भएको छ। त्यसै गरी सूर्यास्त 7:03 हुनेछ। दैनिक अखबारमा प्रकाशित खबरहरूको सङ्गालो युगान्तर काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज लगायत देशभरका विभिन्न रेडियो स्टेशन र रेडियो उपत्यका.com.np मार्फत एकैसाथ सुनिरहनु भएको छ। युगान्तरमा आज हामीसँग प्रतिनिधि सभा दोस्रो पटक पुनः स्थापना, नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश, फैसलालाई जित हारको विषय नबनाऊ देउवा, सर्वोच्चको फैसलापछि एमालेमा झन बलियो बनेर गठबन्धनबाट बाहिरिए नेपाल, अमेरिकाद्वारा 15 लाख मात्रा खोप सहयोग र 14औं साखेलको सन् 2023 को मार्चमा हुने लगायत आजका अखबारमा प्रकाशित विभिन्न सामग्री छन्। उज्यालो सबैलाई मनपर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलईडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधि युक्त 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाईँ हाम्रो अल्ट्राटेक ब्रान्ड। For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group. युगान्तर अब विस्तारमा आजका मुख्य पत्रिकाहरूले प्रतिनिधि सभा विघटन बदर सम्बन्धी नै समाचार छापेका छन्। आजको नागरिक दैनिकले प्रतिनिधि सभा दोस्रो पटक पुनर्स्थापना शीर्षकमा समाचारलाई मुख्य समाचारको रूपमा छापेको छ भने गोर्खापत्र दैनिकले प्रतिनिधि सभा विघटन बदर, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश शीर्षकमा समाचार छापेको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन बदर गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराईको संवैधानिक इजलासले प्रधानमन्त्री नियुक्तिको प्रक्रिया समाप्त नभएको, धारा 76(5) को पूर्वावस्था कायम रहेको, विश्वासको मत प्राप्त गर्ने अवस्था कायम रहेको भन्दै विघटन बदर गरेको हो। इजलासले उक्त विघटन यसअघि फागुन 11 गते भएको पहिलो विघटन सम्बन्धी मुद्दाको फैसला प्रतिकूल रहेको पनि उल्लेख गरेको छ। विघटन बदरसँगै अदालतले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई असार 29 गते अपराह्न 5 बजेभित्र प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गरेको छ। साथै साउन 3 भित्र प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्न पनि फैसलामा भनेको छ। अदालतले विशिष्ट अवस्थामा प्रतिनिधि सभाका सदस्यहरूले बैठक गरी संविधानले प्रदान गरेको अख्तियारी प्रयोग गर्नुपर्ने नजिर पनि स्थापित गरेको छ। मन्त्री परिषदको सिफारिसमा जेठ 8 गते प्रतिनिधि सभा विघटन भएको थियो। राष्ट्रपति कार्यालयमा देउवाका पक्षबाट 149 सदस्यको हस्ताक्षर रहेको देखिँदा त्यसलाई विश्वासको मत लिन सक्ने आधारका रूपमा लिनुपर्ने फैसलामा उल्लेख छ। बहुमत सदस्यको हस्ताक्षर नै विश्वासको मत प्राप्त गर्न सक्ने आधार भएको उल्लेख
फैसलामा छ। सशंक भएर संशय भएमा त्यस्तो हस्ताक्षरको परीक्षण स्वाभाविक हुने पनि फैसलामा भनिएको छ। विधिवत रूपमा प्रतिनिधि सभा सदस्य कायम रहेको अवस्थामा हस्ताक्षरको विषयमा प्रश्न उठाई प्रधानमन्त्री नियुक्ति राष्ट्रपतिबाट इन्कार भएको संवैधानिक इजलासको निष्कर्ष छ। फैसलामा भनिएको छ, रिट निवेदकहरूमध्येबाट शेरबहादुर देउवाप्रति विश्वास रहेको बेहोरा खुलाई प्रतिनिधि सभाका 149 सदस्यहरूको सम्माननीय राष्ट्रपति समक्ष बहुमत सदस्य संख्या हो भन्ने कुरामा विवाद छैन। बहुमत सदस्यको समर्थन रहेको तथ्य पेश भएको कुरालाई प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेको भनी मान्नुपर्ने देखिन्छ। यसरी विश्वासको मत प्राप्त गर्न सक्ने पर्याप्त र मनासिब आधार प्रस्तुत गरिएको अवस्थामा त्यसलाई मान्यता नदिई प्रतिनिधि सभा विघटन गरिएको अवस्था देखियो। त्यसैगरी अदालतले प्रतिनिधि सभा विघटन बदर गर्दै प्रधानमन्त्रीमा दावी कायम रहेका मध्ये कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गरेको छ। दावी पेश भएका मध्ये प्रधानमन्त्री केपी शर्मा ओलीको दावीलाई अदालतले असंवैधानिक घोषित गरेको छ। अदालतले 76(2) को प्रावधानमा विश्वासको मत नपाएको र उपधारा 3 अनुसार नियुक्ति भएपछिको प्रक्रियामा सहभागी नै नभएकाले 76(5) को प्रक्रियामा ओलीलाई अयोग्य घोषित गरिएको हो। ओली अयोग्य घोषित भएसँगै विचाराधीन एकमात्र दावी अनुसार नियुक्ति गर्न अदालतले परमादेश जारी गरेको हो। फैसलामा भनिएको छ, मिति 2078 2/7 गते सम्माननीय राष्ट्रपति समक्ष दावी पेश गरेका प्रतिनिधि सभाका सदस्यलाई प्रधानमन्त्री पदमा नियुक्ति गर्नु र संविधानको धारा 76 को उपधारा 6 बमोजिम विश्वासको मत प्राप्त गर्ने प्रक्रिया पूरा गराउनु भनी प्रत्याशी मध्येका राष्ट्रपतिको कार्यालय तथा संघीय संसदको पुनस्थापित प्रतिनिधि सभाका नाउँमा परमादेश जारी हुने ठहर छ, गोरखापत्रले प्रथम पृष्ठमा छापेको छ। यसै समाचारलाई आजको नयाँ पत्रिकाले संविधान बचाउने परमादेश शीर्षकमा समाचार छापेको छ। सर्वोच्चको अभूतपूर्व र ऐतिहासिक फैसलाले संघीय लोकतान्त्रिक गणतन्त्र, संविधान र सार्वभौम संसदको रक्षा मात्र गरेको छैन, संवैधानिक सर्वोच्चता सुनिश्चित गर्दै संविधानका संरक्षकलाई घेरा नतोड्न निर्देशन समेत गरेको छ, नयाँ पत्रिकाले प्रथम पृष्ठमा छापेको छ। यस्तै आजको नयाँ पत्रिका दैनिकमा सर्वोच्चको फैसलापछि एमालेमा झन बलियो बनेर गठबन्धनबाट बाहिरिए नेपाल शीर्षकमा समाचार प्रकाशित छ। आफ्नै पार्टीका प्रधानमन्त्री रहेका बेला एमालेका वरिष्ठ नेता जलनाथ खनाल र माधव कुमार नेपाल समूहका 26 सांसदले विपक्षी दलका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने दावी गरेको हस्ताक्षरले देउवालाई प्रधानमन्त्री बनाउने गरी सर्वोच्च अदालतले परमादेश जारी गरेको छ। तर फैसला आएकै दिन एमाले वरिष्ठ नेता नेपालले आफूलाई विपक्षी गठबन्धनबाट टाढा राखेको सन्देश दिए र पार्टी एकतामा लाग्ने बताएका छन्। एकातिर राजनीतिक जित, अर्कोतिर एकता प्रयत्नले अब माधवको खास मार्गचित्र के हुन्छ प्रश्न उठेको छ। निकट नेताहरूसँग नेपालले बताए अनुसार उनीसँग अगाडि बढ्ने स्पष्ट मार्गचित्र छ, तर त्यसको कार्यान्वयन तत्काल होइन, बिस्तारै हुनेछ। एकपछि अर्को गरी आफ्नो राजनीतिक जित भएको र सङ्घर्ष गर्ने शक्ति बढेको निष्कर्षमा पुगेका नेपालले ओलीले सम्मानजनक सहकार गरे पार्टीभित्रै बस्ने र त्यसो नभए अलग्गै पार्टी निर्माणको स्पष्ट मार्गचित्र तय गरेका छन्। प्रधानमन्त्री केपी ओलीले 8 जेठमा विघटन गरेको प्रतिनिधि सभा पुनर्स्थापना भएको छ, जसलाई नेपालले आफ्नो राजनीति विजयका रूपमा लिएका छन्। संसद पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा दर्ता गरेको रिटमा नेपाल पक्षका 23 निवर्तमान सांसदको समेत हस्ताक्षर रहेको थियो। नेपालले प्रधानमन्त्रीबाट ओलीको बहिर्गमन खोजेको थियो। आजको गोरखापत्र दैनिकले प्रथम पृष्ठमा प्रधानमन्त्री नियुक्ति र शपथ आजै शीर्षकमा समाचार प्रथम पृष्ठमा छापेको छ। सर्वोच्च अदालतको परमादेश अनुसार राष्ट्रपति कार्यालयले मंगलबार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री पदमा नियुक्ति गर्ने र शपथ ग्रहण गराउने तयारी सुरु गरेको छ। सर्वोच्च अदालतबाट सोमबार भएको फैसलाको पूर्णपाठ राष्ट्रपति कार्यालयमा साँझ प्राप्त भएपछि सचिवालयले त्यसको अध्ययन सुरुसँगै नियुक्ति तथा शपथको तयारी थालेको हो। राष्ट्रपतिका प्रमुख स्वकीय सचिव डाक्टर भेषराज अधिकारीले सर्वोच्च अदालतको फैसला प्राप्त भएको र अन्य विषयमा टुङ्गो लागि नसकेको जानकारी दिनुभयो। राष्ट्रपति कार्यालयका एक अधिकारीका अनुसार मंगलबार 5 बजे भित्रै कांग्रेस सभापति देउवालाई प्रधानमन्त्री पदमा नियुक्त गर्ने र शपथ गराउने तयारी भइरहेको छ। त्यसैगरी अर्को समाचार यसैको मुनि मन्त्री परिषदको आकार सानो हुने शीर्षकमा राखिएको छ।
विपक्षी गठबन्धनले मङ्गलबार नै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा सानो आकारको मन्त्री परिषद बनाउने निर्णय गरेको छ। सर्वोच्च अदालतले सोमबार प्रतिनिधि सभा पुनर्स्थापना गर्दै 2 दिनभित्र सरकार बनाउने परमादेश जारी गरेपछि राजधानीमा बसेको विपक्षी गठबन्धनको बैठकले देउवाको नेतृत्वमा नयाँ सरकार बनाउने निर्णय गरेको हो। बैठकमा सहभागी नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले सबैलाई समेटेर सरकार गठन गर्न सभापति देउवालाई आग्रह गर्नुभएको थियो। विपक्षी गठबन्धनको बैठकमा नेता नेपालले संविधान र लोकतन्त्र रक्षाको लडाईँमा आफ्नो सधैँ सहयोग रहने विश्वास दिलाउँदै जनताका समस्या समाधान गर्नका लागि सक्षम सरकार बनाउन देउवालाई सुझाव दिनुभएको जानकारी बैठकपछि नेकपा एमालेका नेता रघुजी पन्तले दिनुभयो, समाचारमा उल्लेख छ। त्यस्तै आजको नागरिक दैनिकमा राष्ट्रपति भण्डारीमाथि महाअभियोग लगाऊ शीर्षकमा समाचार प्रकाशित छ। विवेकशील साझा पार्टीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई महाअभियोग लगाउन माग गरेको छ। सोमबार विवेकशील साझा पार्टीले विज्ञप्ति जारी गरी सर्वोच्च अदालतले राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन सम्बन्धी प्रतिकूल भएको भन्दै बदर गरिदिएको निर्णयको स्वागत गरेको थियो। पार्टीले प्रधानमन्त्री केपी ओली र राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानमाथि गर्दै आएको प्रहारलाई सर्वोच्च अदालतले संवैधानिक अनुशासनमा बाँधेको निष्कर्ष निकालेको थियो। सर्वोच्चको फैसलाले प्रधानमन्त्री केपी शर्मा ओली तथा राष्ट्रपति विद्यादेवी भण्डारीले पछिल्लो समयमा संविधानमाथि लगातार रूपमा गर्दै आएको मनपरी प्रहारलाई स्पष्टसँग संवैधानिक अनुशासनमा बाँधिदिएको छ। विवेकशील साझा पार्टीका प्रवक्ता शरद राज पाठकले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको थियो। फैसलाले नेपालको वस्तुगत परिस्थितिलाई दृष्टिगत गर्दै संसदको स्थिरता र पूर्ण कार्यावधिका लागि संविधानमा गरिएका विशेष व्यवस्थाहरूलाई अनुमोदन गरेको छ। पार्टीले अर्को सरकार गठनको सम्भावना कायम रहेसम्म जननिर्वाचित संसदलाई प्रधानमन्त्रीले आफ्नो मन खुसीमा विघटन गरी देशको ठूलो ढुकुटी खर्च हुने गरी चुनावमा लैजान निरुत्साहित गर्दै संसदले आफ्नो कार्यकाल पूरा गर्न पाउनुपर्छ भन्ने मान्यतालाई पनि फैसलाले स्थापित गरिदिएको तर्क गरेको थियो। पछिल्लो समयमा निरन्तर प्रधानमन्त्री ओलीको कठपुतली बनेर राष्ट्रपति भण्डारीले संविधानमाथिको मनपरीलाई जसरी साथ दिँदै आएकी छिन् त्यसलाई मध्यनजर गर्दा पुनर्स्थापित संसदले उनीमाथि महाअभियोग लगाउनुपर्छ विज्ञप्तिमा उल्लेख गरेको छ। यद्यपि सर्वोच्च अदालतले संविधानको धारा 76 को 5 अनुसार सरकार गठनको प्रक्रियामा सांसदहरूलाई दलको व्हिप नलाग्ने ठहर गर्नुका साथै फलानु व्यक्तिलाई प्रधानमन्त्री बनाएर 2 दिनभित्र शपथ ग्रहण गराउनु भने जस्ता विषयमा पनि प्रवेश गर्दा त्यसले भविष्यमा स्थापित गर्न सक्ने नजिर भने अनुकूल नहुन सक्ने पनि विवेकशील साझा पार्टीको ठहर रहेको छ। गोर्खापत्र दैनिकले पनि प्रथम पृष्ठमा प्रतिनिधि सभा पुनर्स्थापनाको स्वागत शीर्षकमा समाचार राखेको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने निर्णय गरेकोमा त्यसलाई इतिहासकै एउटा महत्त्वपूर्ण परिघटना भएको राजनीतिक दलका नेताहरूको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतले गरेको फैसला इतिहासमै एउटा महत्त्वपूर्ण घटना भएको बताउनुभयो। उहाँले अदालतको फैसलाले संविधान र राष्ट्रको गरिमालाई उँचो राखेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, संविधानको रक्षा र लोकतान्त्रिक मूल्य मान्यताको रक्षा र राष्ट्रिय हितको रक्षा आजको ज्वलन्त आवश्यकता बनेको थियो। त्यसकारण सर्वोच्चको यो फैसलालाई स्वागत गर्छु। नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले मृत्युशैय्यामा पुगिसकेको प्रतिनिधि सभालाई सर्वोच्च अदालतले जोगाएको भन्दै फैसलाको प्रशंसा गर्नुभएको छ। प्रतिनिधि सभा विघटनको निर्णयलाई सर्वोच्च अदालतले बदर गर्दै शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गरेपछि नेपालले फैसला स्वागत योग्य भएको बताउनुभयो। यसैगरी पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले असंवैधानिक कदमलाई सर्वोच्च अदालतले पुनः एकपटक रोकेको प्रतिक्रिया दिनुभयो। नेकपा एमालेका प्रवक्ता प्रदीप कुमार गेवालीले सर्वोच्च अदालतले गरेको फैसला अप्रिय र अलोकतान्त्रिक भए पनि त्यसलाई पार्टीले मान्ने बताउनुभयो। यो फैसलाबाट दुखित, अचम्मित र चिन्तित तुल्याएको गेवालीले उल्लेख गर्नुभएको छ। उहाँले सरकार बन्ने थलो संसदभन्दा बाहिरबाट सरकार बनाउने आदेश आउन थाल्यो भने यसले दूरगामी नकारात्मक प्रभाव पार्ने बताउनुभयो। प्रतिनिधि सभा विघटनको निर्णय बदर गर्ने अदालतको फैसलाप्रति प्रतिक्रिया दिँदै उहाँ अदालतको फैसलाले व्यवस्थापिका कार्यपालिका र न्यायपालिका बीच द्वन्द्व सृजना गराउने काम गरेको आरोप लगाउनुभयो। संसदबाटै प्रधानमन्त्री नियुक्ति वा पदमुक्त हुनुपर्नेमा न्यायपालिकाको प्रवेश भएकोमा यसले लोकतन्त्रको भविष्य कस्तो होला भन्ने चिन्ता बढाएको गेवालीले बताउनुभयो।
त्यसैगरी नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले अदालतको फैसलाको स्वागत गर्नुभएको छ। समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले सर्वोच्च अदालतको आजको आदेशले संहिता, लोकतन्त्र र संविधानको रक्षा भएको बताउनु भएको छ। उहाँले एकपटक पुनः प्रतिगमनको हार भएको र अग्रगमनको जित भएको दावी गर्नुभएको छ। त्यसैगरी गठबन्धनले संविधान, लोकतन्त्र र संहिता रक्षाका लागि काम गर्ने उहाँले बताउनुभयो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले प्रतिनिधि सभा विघटनको मुद्दामा अदालतको आदेश दलीय प्रणालीमाथिकै प्रहार भएको बताउनुभयो। त्यसैगरी प्रदेश एकका मुख्यमन्त्री शेरधन राईले सर्वोच्च अदालतको सोमबारको फैसलाप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। नेकपा एमालेका नेता योगेश भट्टराईले भने अदालतको आदेशको स्वागत गर्नुभयो। त्यस्तै गरी आइतबार भएको 10 बुँदे सहमति कार्यान्वयन गर्दै नेकपा एमाले संसदभित्र र बाहिर पनि एक ढिक्का रहनेछ भन्ने विश्वास लिएको उहाँले जानकारी दिनुभयो। त्यस्तै गरी फैसलालाई जित हारको विषय नबनाऊ भन्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाइ राखिएको छ। नेपाली कांग्रेसले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसलाको स्वागत गरेको छ। सर्वोच्चको फैसलाले लीगभन्दा बाहिर गएको नेपालको संविधानलाई ट्र्याकमा ल्याएको र स्वतन्त्र न्यायपालिकाको आस्था विश्वासमा वृद्धि भएको कांग्रेसले जनाएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने फैसला गरे लगत्तै सोमबार एक विज्ञप्ति जारी गर्दै पार्टी सभापति शेरबहादुर देउवाले अदालतको फैसलालाई कसैको पनि जित हारको विषयका रूपमा नलिई लोकतन्त्र, लोकतान्त्रिक संविधान अनि समग्रमा देश र जनताको हितमा उपयोग गरेर जानुपर्नेमा जोड दिनुभएको छ। समाचारमा उल्लेख छ। त्यस्तै आजको नागरिक दैनिकमा जसपा अपकथा शीर्षकमा समाचार राखिएको छ। दुई धारमा बाँडिएको जनता समाजवादी पार्टी सर्वोच्चको फैसलापछि पनि अलग अलग बाटोमा जाने भएको छ। फैसलापछि जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्ष सरकारमा सहभागी हुने भएको छ। महन्त ठाकुर पक्ष पनि विपक्षमा जाने भएको छ। फैसला लगत्तै विपक्षी गठबन्धनले गरेको बैठकमा सहभागी हुन जसपाका अध्यक्ष उपेन्द्र यादव सहित यादव पक्षका नेताहरू कोटेश्वर पुगेका थिए। यता ठाकुर पक्षका नेताहरू पार्टी कार्यालय बबर महलमा अनौपचारिक बैठक गरी सर्वोच्चको फैसलालाई अप्रत्याशित भएको प्रतिक्रिया दिएका छन्। जसपाका अध्यक्ष यादवले सर्वोच्चको फैसला र ऐतिहासिक भएको भन्दै फैसलाले मुलुक, लोकतन्त्र र संविधानको रक्षा गरेको बताउनु भएको छ। यादव पक्षका नेता तथा पूर्व समाजवादी पार्टीका महासचिव रामहाय यादवले सर्वोच्चको फैसलापछि 5 दलीय गठबन्धन सहभागी भएको राष्ट्रिय स्वरूपको सरकार बन्नुपर्ने र उक्त सरकारले मुलुकलाई लोकतान्त्रिक बाटोमा अघि बढाउनुपर्ने बताउनु भएको छ। त्यसै प्रतिनिधि सभा पुनर्स्थापना भएको केही समयभित्रै मन्त्री परिषदले राष्ट्रिय सभाको बर्खे अधिवेशन अन्त्य गर्नका लागि राष्ट्रपति समक्ष सिफारिस गरेपछि सोमबारबाट लागू हुने गरी राष्ट्रपतिबाट अधिवेशन अन्त्य गरिएको छ। सर्वोच्च अदालतले संसदको पुनर्स्थापना गर्दै एक साताभित्र प्रतिनिधि सभाको बैठक बस्नुपर्ने आदेश गरेपछि राष्ट्रिय सभाको अधिवेशन सोमबार राति 12 बजेबाट लागू हुने गरी अन्त्य गरिएको हो। प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभाको अधिवेशनसँगै राष्ट्रिय सभाको अधिवेशन चालू भएमा सरकारले फेरि बजेट ल्याउन सक्ने अथवा भएका कारण नै संसदमा एउटा सदनको अन्त्य गरेको हुन सक्ने स्रोतले जनाएको छ। संसद विघटन गरेपछि अध्यादेशबाट बजेट ल्याइएको थियो। त्यो बजेट साउन 1 गतेबाट मात्र लागू हुँदैछ। संसदमा बजेट ल्याउन र पारित गर्न बजेट अधिवेशन बोलाउने गरिन्छ। प्रतिनिधि सभाको बर्खे अधिवेशन बस्न नपाउँदै विघटन भएको थियो भने राष्ट्रिय सभाको बर्खे अधिवेशन असार 17 गते बोलाएको थियो। अन्य समाचार बाँकी नै छन्। युगान्तरमा केही छन् विश्राम। चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आगलागी यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ। विपदबाट बस्न पूर्व तयारी नै उत्तम उपाय हो। विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ। प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाऊ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ। तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौं र विद्युतीय सामग्री प्रयोग नगरौं। यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्धवृद्धलाई थप सहयोग र संरक्षण चाहिन्छ। आफू पनि बचाऊ र उहाँहरूलाई पनि बचाऊ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सञ्चार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
युगान्तरमा पुनः स्वागत छ। अब बाँकी सामग्री। आजको गोर्खापत्र दैनिकले भित्री पृष्ठमा भेरोसेल आजबाट लगाइँदै शीर्षकमा समाचार छापेको छ। कोरोना विरुद्धको खोप भेरोसेलको पहिलो मात्रा खोप मङ्गलबारबाट लगाउन सुरु गरिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मन्त्री स्तरीय निर्णय गर्दै पहिलो चरणमा 55 वर्षमाथिका सबै व्यक्तिलाई भेरोसेल खोप दिने निर्णय गरेको छ। स्वास्थ्य सेवा विभाग खोप शाखा प्रमुख डाक्टर झलक शर्मा गौतमले भेरोसेल खोप बागमती, लुम्बिनी र गण्डकी प्रदेशमा लगाइने जानकारी पनि दिनुभयो, समाचारमा उल्लेख छ। त्यसैगरी गोर्खापत्रले प्रथम पृष्ठमा अमेरिकाद्वारा 15 लाख मात्रा खोप सहयोग शीर्षकमा समाचार छापेको छ। नेपाललाई कोभ्याक्स सुविधा अन्तर्गत अमेरिकाले जोन्सन एन्ड जोन्सनको 15,34,850 मात्रा खोप प्रदान गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले खोप हस्तान्तरण गर्नुभएको हो, समाचारमा उल्लेख छ। अब आजका अखबारमा प्रकाशित सम्पादकीय र विचार। आजको नागरिक दैनिकमा सर्वोच्चको ऐतिहासिक आदेश शीर्षकमा सम्पादकीय राखिएको छ। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओली दुवै जनाको असंवैधानिक अभ्यासका कारण हाम्रो लोकतन्त्र अभ्यासको केही वर्षमै धर्मराउन थालेको हो। एकपटक पुनः स्थापित प्रतिनिधि सभालाई फेरि विघटन गर्ने अभ्यास संसारमा विरलै भएको छ। भण्डारी र ओलीले संविधानको मनमौजी व्याख्या गर्ने र सत्ताबाट आफू हट्ने नपर्ने जस्तो व्यवहार गरेका कारण सर्वोच्चको परामर्श आवश्यकता भएको हो, सम्पादकीयमा उल्लेख छ। त्यस्तै कुरा राज्यविहीनहरूको शीर्षकमा अमाल्दे चेकेराको लेख प्रकाशित छ। त्यसै गरी युरो कपले ल्याएको आशा शीर्षकमा अनिल मल्ल ठकुरीको लेख आजको नागरिक दैनिकमा प्रकाशित छ। गोर्खापत्र दैनिकले स्थिर प्रतिनिधि सभा शीर्षकमा सम्पादकीय छापेको छ। सर्वोच्च अदालतको सोमबारको संवैधानिक इजलासले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई 2 दिनभित्र प्रधानमन्त्री नियुक्त गर्न राष्ट्रपति कार्यालयका नाममा परमादेश जारी गरेपछि राजनीतिक तरङ्ग एकाएक बढेको छ, सम्पादकीयमा उल्लेख छ। त्यसैगरी राजनीतिक क्रान्तिको हलाल विरासत शीर्षकमा खिमलाल देवकोटाको लेख छापिएको छ। साम्राज्यवाद र विस्तारवाद विरुद्धका सन्दर्भमा पनि हलाल प्रवृत्ति उत्तिकै तड्कारो रूपमा देखिन्छ, लेखमा भनिएको छ। त्यस्तै आजको नयाँ पत्रिका दैनिकमा नेपालको पाको निर्णय शीर्षकमा सम्पादकीय प्रकाशित छ। त्यस्तै स्पष्ट भाषाको ऐतिहासिक फैसला शीर्षकमा बिमार्जुन आचार्यको अग्रलेख आजको नयाँ पत्रिकामा प्रकाशित छ। अब खेल समाचार। पाकिस्तानमा तय भएको दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको 14औं संस्करण सन् 2023 को मार्चमा आयोजना हुने भएको छ। दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सोमबार भएको भर्चुअल बैठकले 14औं साग सन् 2023 को मार्चमा गर्ने निर्णय गरेको हो। यिनै सामग्रीसँगै हामी युगबानी मिडिया नेटवर्कको प्रस्तुति बिहानी खबर सङ्गालो युगान्तरको अन्त्यमा आइपुगेका छौं। दैनिक अखबारमा प्रकाशित खबरहरू समेटेको कार्यक्रम युगान्तर आजलाई यति नै। भोलि बिहान 5:30 बजे युगान्तर लिएर फेरि आउनेछौं। अहिलेलाई प्रज्वल साकी र अनुसा सर बिदा हुन्छौं। यसपछि सीआईएनको प्रसारण साझा खबर सुन्न सक्नुहुनेछ। हामीलाई सुन्दै रहनुहोला। तपाईको दिन शुभ रहोस्। नमस्कार।